नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा हेडलाइन्स। 10 कृति अवार्डबाट 28 विधाका विभिन्न विज्ञापनहरू सम्मानित। विज्ञापन व्यवसायलाई मर्यादित बनाउन सञ्चार मन्त्रीको आग्रह। उद्यमी व्यवसायलाई ठग्न आएको हुन् भन्ने मानसिकताबाट सरकारले हेर्न नहुने नेकपा अध्यक्ष दाहालको भनाई। आर्थिक समृद्धिको लागि उद्यमी व्यवसायलाई प्रोत्साहन गर्न जोड। ब्याङ्क तथा वित्तीय संस्थाहरूको उच्च नाफा शङ्काको घेरामा ब्याङ्कको वित्तीय विवरणबाट लगानीकर्ताहरू भने अन्योलमा। माथिल्लो भोटेकोसी जलविद्युत आयोजनाबाट प्रभावित भएका स्थानीयवासी आन्दोलित। सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिकाका धेरै बस्ती जोखिममा परेको भन्दै स्थानीय आन्दोलनमा। र बिहिबार पनि शेयर बजारमा परिसूचक नेप्से घट्यो, कारोबार रकममा भने सामान्य सुधार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपाल विज्ञापन एजेन्सी सङ्घ आनले आयोजना गरेको 10 कृति अवार्डबाट 28 विधाका विभिन्न विज्ञापन र सृजनात्मक कृतिहरू सम्मानित भएका छन्। बिहिबार आयोजित अवार्डबाट 28 विधामा 39 एजेन्सीले सहभागिता जनाएका थिए। कुल 353 नोमिनेसन दर्ता भएकोमा 134 नोमिनेसन उत्कृष्ट 5 परेका हुन्। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले विज्ञापनको विस्तार गर्नेतर्फ कानून निर्माण गर्ने बताउनु भयो। मन्त्री बास्कोटाले समानुपातिक विज्ञापनका लागि गर्ने बताउँदै क्लिन फिड लागू गर्ने आश्वासन पनि दिनुभएको छ। उहाँले विज्ञापन व्यवसायलाई मर्यादित र सामाजिक सहिष्णुता कायम गर्न ध्यान दिन आग्रह गर्नुभयो। खुल्ला समाज, प्रतिस्पर्धात्मक समाज, न्यायपूर्ण समाज, संविधानको सर्वोच्चता, विधिको शासन, कानुनी राज, मौलिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मानव अधिकारमाथि कहीँ कतैबाट पनि काँडा लाग्ने, काँडाले छुनेवाला छैन। कार्यक्रममा उत्कृष्ट विधाहरू सहित बेस्ट डिजिटल प्रमोशनका तर्फ प्रथम बिजनेस एडभान्टेजका मेरोजोल, उत्कृष्ट रेडियो विज्ञापनतर्फ प्रथम अवार्ड एड मिडियाको विज्ञापन ई सेवाले प्राप्त गरेका छन्। त्यस्तै बेस्ट आउटडोर विधामा हुन्डाई क्रिएसनको विज्ञापन, म्याक्स मिडियाको कोका खोला लगायत अन्य विभिन्न विधामा उत्कृष्ट 134 नोमिनेसन्सहरूलाई अवार्ड प्रदान गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राज्यले उद्योगी व्यवसाय ठग्न आएका हुन् भन्ने मानसिकता राख्न नहुने बताउनु भएको छ। बलियो सरकार निर्माण भएको अवस्थामा आर्थिक समृद्धिको परिकल्पनालाई साकार पार्न उद्योगी व्यवसायीहरूलाई प्रोत्साहित गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित इभेन्ट्स एन्ड वेन्यू एसोसिएसन अफ नेपालको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले उद्योगी व्यवसायसँग सहकार्य गरी उत्पादन वृद्धि गर्ने र रोजगारीको अवसर सृजना गर्ने नीति लिनुपर्ने बताउनु भयो। व्यवसायमा लाग्ने उत्पादन वृद्धिको काममा संलग्न हुने, रोजगार सृष्टि गर्ने क्रियाकलापमा संलग्न हुनेहरूलाई प्रोत्साहित गर्ने राज्यको नीति बन्दैन, राज्यको संस्कार बन्दैन, राज्यको समग्र सोच बन्दैन, देशले आर्थिक विकास गर्ने समृद्धिको यात्रालाई तीव्रता दिने कुरा पनि सम्भव छैन। अध्यक्ष दाहालले उद्योगिक व्यवसायलाई कर छल्ने गतिविधिमा संलग्न नहुन समेत आग्रह गर्नुभएको छ। उहाँले केही व्यापारीहरूले कर छल्दैमा सबैलाई एउटै नजरबाट हेर्न नहुने बताउँदै आर्थिक विकासका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गर्नुभएको छ। आर्थिक वर्ष 2074-75 ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स एएनएफआरएस अनुसार वित्तीय विवरण प्रकाशित गरेका छन्। एनएफआरएसको विधिअनुसार विवरणमा स्वत नाफा केही वृद्धि हुन्छ, तर ब्याङ्कहरूले उच्च नाफा गरेको हल्ला गरेर लगानीकर्ता माझ भ्रम छरिरहेका छन्। परम्परागत रूपमा प्रकाशित हुँदै आएको वित्तीय विवरण र एनएफआरएस पद्धति अनुसार प्रकाशित वित्तीय विवरणबीच केही आँकडामा भिन्नता रहेको छ, जसले नाफामा समेत प्रभाव पारेको देखिन्छ। एनएफआरएस अनुसार खुद नाफा तुलनात्मक रूपमा बढी हुन्छ। बैङ्कहरूको आमदानी खर्च र सम्पत्तिको गणनामा पुरानो पद्धति अनुसार भन्दा एनएफआरएसमा केही वैज्ञानिक तथ्य देखिन्छ, तर बैङ्कहरूले बजारमा अघिल्लो वर्षभन्दा बढी नाफा गरेको हावा फिजाइरहेका छन्। बैङ्कहरूको नाफा काम गरेर बढेको भन्दा पनि एनएफआरएस लागू भएकाले बढेको देखिन्छ। सबै बैङ्कहरूमा यस्तो नहोला, तर अधिकांश बैङ्कहरूको यस्तै अवस्था छ। त्यसैले बैङ्कहरूले लगानीकर्तालाई कसरी नाफा बाँड्छन् हेर्न बाँकी छ। कतिपय बैङ्कहरूले पुरानो र नयाँ दुवै पद्धतिमा वित्तीय विवरण सार्वजनिक गरेका छन्। त्यसैले कुन नाफाबाट लगानीकर्तालाई बोनस दिने र सरकारलाई कर तिर्ने भन्नेमा बैङ्कहरू नै अन्यलमा छन्, तर यो विषय लगानीकर्तालाई थाहा दिएको छैन।
जसले लगानीकर्ताले एनएफआरएस के आधारमा शेयर बजारमा लगानी गरेमा भविष्यमा ठुलो नोक्सानी हुन सक्ने देखिन्छ। गत आर्थिक वर्षमा सबै बैङ्कहरूको नाफा जोड्दा 53,24,17,00,000 रुपियाँ हुन आउँछ। अघिल्लो वर्ष यो नाफा 42,93,98,00,000 रुपियाँ थियो। यसरी हेर्दा बैङ्कहरूले अघिल्लो वर्षभन्दा झन्डै 25% नाफा कमाएका छन्। चरम लगानी योग्य रकमको अभाव झेलिरहेका बैङ्कहरूले यति धेरै नाफा कसरी कमाए लगानीकर्ताले एकपटक सोच्नै पर्ने देखिन्छ। माथिल्लो भोटे कोशी जलविद्युत आयोजनाबाट प्रभावित भएका स्थानीय आन्दोलनमा उत्रिएका छन्। आयोजनाको ड्यामका कारण सिन्धुपाल्चोकको भोटे कोशी गाउँपालिकाका धेरै बस्ती जोखिममा परेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका हुन्। आयोजना स्थलमा पटक पटक आन्दोलन गर्दा पनि माग पूरा नभएको भन्दै उनीहरूले काठमाडौँ स्थित आयोजनाको कार्यालय अगाडि नै प्रदर्शन गरेका छन्। आफूहरूको बस्ती जोगाइदिन र आवश्यक मुआवजाको व्यवस्था गरिदिनुपर्ने स्थानीयको माग छ। ड्याङको कारणले गर्दा हाम्रो 10 किलोको बस्ती चाहिँ डुबान परेको कारणले, अनि त्यहाँदेखि अहिलेसम्म हालसम्म चाहिँ अब हामीले हाइड्रोसँग धेरै कुराहरू कोर्डिनेट गरे, धेरै मिटिङहरू बसे, धेरै कुराहरू छलफल गरे, त्यो कुनै चिजको निष्कर्षण नभएको कारणले गर्दा अनि हामी बाध्यता भएर यो आन्दोलनमा आउनुपर्ने बाध्यता भएको। आइडिया पावरले चाहिँ हाम्रो धेरै क्षति पुऱ्यायो होइन, हाम्रो बसीबास छैन, हाम्रो घर बारी सबै बगाएको छ। त्यही भएर हामीलाई केही पनि वास्ता नगरेको भएर हामीले अस्ति चौतारा पनि गयौँ। चौतारा गएर पनि एकै कुराहरू पनि हामीले माग गरेको कुराहरू केही कुरा भएन। त्यही भएर हामीले यो आन्दोलन उतारेको हो। 36 मेगावाट क्षमताको माथिल्लो भोटे कोशी आयोजनाका कारण त्यस आसपासका चाकु, 10 किलो, झिर्पु लगायतका स्थानीय प्रभावित भएका छन्। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। दक्षिण एसियाकै ठुलो उपत्यकाको रूपमा चिनिएको दाङमा भ्यू टावर निर्माण गरिएको छ। खोराई उपमहानगरपालिका वडा नम्बर 18 गुम्बा परिसरमा निर्माण गरिएको टावर बुधबारदेखि सञ्चालनमा आएको छ। टावरको नाम मन्दिल भ्यू टावर राखिएको छ। भ्यू टावरको निर्माण 45,00,000 रुपियाँको व्यक्तिगत लगानीमा घोराई उपमहानगरपालिका वडा नम्बर 14 मानबहादुर पुन, दिलकुमारी पुनको परिवारले गरेका हुन्। 61 फिट अग्लो यो टावर पूर्ण भूकम्प प्रतिरोधात्मक रहेको पनि बताइएको छ। सम्पूर्ण भूभागहरू यहाँबाट देख्न सकिन्छ र यहाँबाट देख्ने भएको हुनाले यो घोराईदेखि नजिक पनि भएको हुनाले सम्पूर्णको लागि पायक पर्ने ठाउँ भएको हुनाले यसलाई चाहिँ हामी चाहिँ रोजेका हौँ। भ्यू टावर आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बन्ने र दाङ उपत्यकाको अवलोकनका लागि महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। गत वर्षको मूल्य वृद्धि आर्थिक वर्ष 2061-62 पछिकै न्यून भएको तथ्याङ्क सार्वजनिक भएको छ। गत आर्थिक वर्षमा 4.2% मात्रै मूल्य वृद्धि भएको हो। गत आर्थिक वर्षमा नेपालीले 4.2% मात्रै मूल्य वृद्धि बोकेका छन्। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा औसत उपभोक्ता मूल्य स्फीति 4.2% सीमित रहेको हो। अघिल्लो आर्थिक वर्षमा मुद्रा स्फीति 4.5% रहेको थियो। समीक्षा वर्षको औसत मुद्रा स्फीति आर्थिक वर्ष 2061-62 पछिको सबैभन्दा न्यून हो। आपूर्ति व्यवस्थापनमा आएको सुधार तथा भारतमा समेत न्यून मूल्य वृद्धि रहेको कारण गत वर्ष समग्र उपभोक्ता मुद्रा स्फीतिमा कमी आएको राष्ट्र बैङ्कले जनाएको छ। क्षेत्रगत रूपमा विश्लेषण गर्दा समीक्षा वर्षको वार्षिक औसत उपभोक्ता मुद्रा स्फीति हिमालमा 5.9, पहाडमा 4.6, तराईमा 4.4 र काठमाडौँ उपत्यकामा 3.3% रहेको राष्ट्र बैङ्कले जनाएको छ। अघिल्लो वर्ष यस्तो मुद्रा स्फीति हिमालमा 4.1%, पहाडमा 6.4%, तराईमा 4.4% र काठमाडौँ उपत्यकामा 3.1% रहेको थियो। यस्तै 2075 असार महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रा स्फीति 4.6% रहेको थियो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रा स्फीति 2.7% रहेको थियो। वार्षिक औसत भन्दा बिन्दुगत मुद्रा स्फीति बढी हुनुले आगामी दिनमा मुद्रा स्फीति दबावमा रहन सक्ने जोखिमको सङ्केत गर्ने राष्ट्र बैङ्कले जनाएको छ। गत वर्ष वार्षिक औसत थोक मुद्रास्फीति 1.7% रहेको थियो। अघिल्लो वर्ष उक्त मुद्रास्फीति 2.7% रहेको थियो। समीक्षा वर्षमा कृषिजन्य वस्तुहरूको वार्षिक औसत मूल्य सूचाङ्कमा स्वदेशमा उत्पादित वस्तुहरूको वार्षिक औसत मूल्य सूचाङ्क 5.3% र आयातित वस्तुहरूको वार्षिक औसत मूल्य सूचाङ्क 4.1% वृद्धि भएको हो। बिहिबार सुन चाँदीको भावमा गिरावट आएको छ। बुधबार प्रति तोला 56,100 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार भने 100 रुपियाँले घटेर 56,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि तोलामा 100 रुपियाँले घटेर 55,700 रुपियाँमा कारोबार भएको छ। बिहिबार चाँदी बुधबारको तुलनामा 5 रुपियाँले घटेर प्रति तोला 715 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जानकारी गराएको छ। महासङ्घले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,010 रुपियाँ, तेजाबी सुन 47,755 रुपियाँ र चाँदी प्रति 10 ग्राम 613 रुपियाँ तोकेको छ।
अब शेयरबजार बिहिबार शेयरबजारमा परिसूचक नेप्से खटेको छ, तर कारोबार रकम भने बुधबारको तुलनामा बढेको छ। सेयर बजारमा नेप्से परिसूचक 3.92 अङ्कले घटेको छ। बजार खुलेदेखि नै नेप्से घटेको थियो, तर माग र आपूर्तिको सन्तुलन भइरहँदा बजारमा ठूलो गिरावट भने हुन सकेन, जसले गर्दा नेप्से 1178 अङ्क नजिक बन्द भएको छ। परिसूचक नकारात्मक भएसँगै यो साता कारोबार रकम पनि न्यून रहेको छ। बिहिबार भने कारोबार रकम केही बढेको छ। 159 कम्पनीको 27,73,08,000 रुपियाँ बराबरको 10,20,595 कित्ता सेयर खरिद बिक्री भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.54 अङ्कले घटेर 249 अङ्कमा बन्द भएको छ। सबैभन्दा बढी एनएमबी ब्याङ्कको 4,95,33,812 रुपियाँको सेयर कारोबार भएको छ। ब्याङ्क तथा वित्तीय संस्थामा तरलता सहज हुँदै गएको, ब्याजदर क्रमशः घट्दै गएको अवस्थामा पनि लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्। विभिन्न कम्पनीको हकप्रद आइपिओमा लगानी गरिएकाले पनि दोस्रो बजारमा कारोबार बढ्न सकेको छैन, जसले परिसूचक नेप्से सामान्य घटिरहेको छ। नेप्से घटे पनि सबैभन्दा बढी एनआइबिएल समृद्धि फन्ड फर्स्टका लगानीकर्ताहरूले कमाएका छन्। सबैभन्दा बढी युनिलिभर नेपालका लगानीकर्ताहरूले गुमाएका छन्। अब इन्टरनेसनल बिजनेस न्युज। विश्व सेयर बजारमा एसिया र युरोपका अधिकांश मुलुकका परिसूचकहरू बढेका छन्। अमेरिकी बजारमा भने परिसूचकहरू घटेका छन्। पछिल्लो समय चीन र अमेरिकाले एक आपसको व्यापारमा 25% कर लगाएपछि त्यसको असर सेयर बजारमा देखिएको छ। एसियामा हङकङ बाहेक अन्य मुलुकका परिसूचकहरू बढेका छन्। खास गरी चिनियाँ लगानीकर्ताले व्यापारिक गतिविधिका विषयहरूलाई नजिकबाट हेरिरहेका छन्। जापानमा पनि कामदारको अभाव भएको विषयले सेयर बजार प्रभावित भएको थियो, तर अहिले भने बजार बढिरहेको छ। युरोपमा पनि अधिकांश मुलुकका परिसूचकहरू बढेका छन्। युरोपमा विभिन्न आर्थिक गतिविधिका कारण बजार प्रभावित हुने गएको छ। खास गरी युरोपको बजारमा डलर र तेलको मूल्यमा आउने परिवर्तनले पनि असर पारेको हुन्छ। अमेरिकामा बुधबार पनि बजार घटेको थियो। बिहिबार पनि लगानीकर्ताले बजारको अवस्था हेरेर लगानी गर्ने देखिन्छ। विश्व सेयर बजार राजनीतिक व्यापारिक गतिविधिका कारण प्रभाव पर्दै आएको छ। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पढेक्ट। 10 कृति अवार्डबाट 28 विधाका विभिन्न विज्ञापनहरू सम्मानित। विज्ञापन व्यवसायलाई मर्यादित बनाउन संचार मन्त्रीको आग्रह। उद्यमी व्यवसायलाई ठग्न आएको हुन् भन्ने मानसिकताबाट सरकारले हेर्न नहुने नेकपा अध्यक्ष दाहालको भनाई। आर्थिक समृद्धिको लागि उद्यमी व्यवसायलाई प्रोत्साहन गर्न जोड। ब्याङ्क तथा वित्तीय संस्थाहरूको उच्च नाफा शङ्काको घेरामा ब्याङ्कको वित्तीय विवरणबाट लगानीकर्ताहरू भने अन्योलमा। माथिल्लो भोटेकोसी जलविद्युत आयोजनाबाट प्रभावित भएका स्थानीयवासी आन्दोलित। सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिकाका धेरै बस्ती जोखिममा परेको भन्दै स्थानीय आन्दोलनमा। र बिहिबार पनि सेयर बजारमा परिसूचक नेप्से घट्यो, कारोबार रकममा भने सामान्य सुधार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।